अहिले हामी गुवारकोको निर्माणाधीन फ्लाइओभरमा आएका छौँ। यस फ्लाइओभर निर्माण हुन सुरु भएको 21 महिना बितिसक्दा पनि 30% काम मात्र पुरा भएको छ। फ्लाइओभर निर्माण गर्नका लागि बिचको 4 लेनको सडक बन्द गरेसँगै ट्राफिक जाम बढ्न गएको हो। ट्राफिक जाम बढ्नाले अत्यावश्यक सवारी साधन एम्बुलेन्स दमकलले समयमा गन्तव्यमा नपुग्ने वातावरण सिर्जना भएको छ। यस क्षेत्रमा आवत जावत गर्ने मानिसहरूले यस जामलाई मात्रै आधी घन्टाको समय छुट्याएर घरबाट चाँडै निक्लिनुपर्ने बाध्यता रहेको छ। ग्वारको चोकमा आकाशे पुल बनाउन भनेर सडकको बीच मूल खण्ड छेकबार गरेर दायाँ बायाँका साना सडकबाट मात्र मोटर चलाउन दिएको छ। निर्माणको काम भएको उत्तरतर्फ 2-3 पिलरका डन्डीहरू ठडिएको देखिन्छ। न त काम फटाफट भएको छ, न काम नभएको समयमा सडक प्रयोग गर्न नै दिएको छ। सर्वसाधारणले भने सधैँ झैँ शास्ति खेपिरहेका छन्। निर्माण थालेको 21 महिनामा ग्वारको फ्लाइओभरमा 30% काम मात्र प्रगति भएको छ। ठेक्का भएको 13 महिनापछि डिजाइनमा समस्या आएपछि निर्माणको काम रोकिएको थियो, जसले गर्दा तोकिएकै समयमा काम हुन नसकेको हो। सम्झौता अनुसार निर्माणको म्याद आगामी फागुन 12 मात्र रहेको छ। डिजाइनमा समस्या आएपछि ठेक्दार कम्पनीले काम रोकेर डिजाइनमा रिभाइज गरेको थियो। रिभाइज डिजाइन सडक विभागले गत भदौ 10 स्वीकृति गरेको थियो, जुन डिजाइन अनुसार 1.2 मिटर व्यास र 30 मिटरको लम्बाइका 2 साइडमा 12-12 पिलर निर्माण गरिने उल्लेख भएसँगै त्यही अनुसारको निर्माण काम भइरहेको हो। निर्माण कार्य गरिरहँदा ट्राफिक जामका कारण एम्बुलेन्स दमकल जस्ता अत्यावश्यक सवारी साधनलाई पनि समयमै गन्तव्यमा पुग्न कठिन परेको हो। यस्ता सवारी साधनले लेनको नियम मान्नै नपरे पनि दुईतर्फी जामका कारण अगाडि बढ्न सडक नै पाउँदैनन्। 4 लेनको सडकको बिच खण्डमा 35 मिटर लामो पुल, आवत जावत संरचनासहित दूरी 540 मिटर रहने फ्लाइओभरको ठेक्का रकम 17,06,88,000 रुपियाँ रहेको छ। यसमध्ये पेस्कीको रुपियाँ ₹1,37,20,000 रुपियाँ भुक्तानी भइसकेको छ। नेपाल सरकारले 79-80 बजेट विज्ञप्तिमा सातो बाटो एकान्त कुना ग्वारको फ्लाइओभर साथै कोटेश्वर र बानेश्वरमा अन्डरपास निर्माण गर्ने भने तापनि अन्य ठाउँमा अझैसम्म सञ्चालनमा आउन सकेको छैन। काम थाल्ने, समयमा सम्पन्न गर्नका लागि समय पनि तोकिने, तर समयमा सम्पन्न नहुने रोग जस्ताको तस्तै नै छ। चाहे त्यो काठमाडौँ निजगढ द्रुत मार्ग होस्, चाहे मेलम्ची खानेपानीको लामै कथा होस्, वा ग्वारको फ्लाइओभरै किन नहोस्, सरकारको फितलो अनुगमनका कारण समयमा काम सम्पन्न नगर्ने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। यसप्रति सरकार र सरकारी निकायको ध्यान जानु एकदमै जरुरी छ। बागमती एचडीका लागि क्यामेरामा सुभाष अवस्थीका साथ जसविन थापा, ग्वारको।